प्रस्तुत छ 2080 साल मङ्सिर महिनाको 3 गते आइतबार तदनुसार 19 नोभेम्बर सन् 2023 को दैनिक राशिफल म प्रस्तुता सुकृति कोइराला उपस्थित भएकी छु तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनु भएका समदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरुमा हार्दिक अभिवादन टक्राउँदछु स्वीकार गर्नुहोस्। नमस्कार शुभ प्रभात जय श्री कृष्ण राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व स्वास्थ्य स्थिति धनधान्य पेसा वा व्यवसाय शिक्षा दीक्षा सामाजिक स्थिति आमदानी वा खर्च घर परिवार वैवाहिक जीवन प्रेम सम्बन्ध सन्तान पक्ष नाता गोता आपसी सम्बन्ध वैदेशिक क्षेत्र स्थिर सम्पत्ति सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा 2 खण्डमा प्रस्तुत गरिनेछ जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम ह्राम ह्रीं ह्रौं सः सूर्याय नमः। ओम नमो भगवते वासुदेवाय। जपाकुसुम सङ्कासं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु। आज मङ्सिर 3 गते तदनुसार 19 नोभेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै कार्तिक शुक्ल षष्ठी र सप्तमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये मार्ग शीर्ष महिनामा जन्म लिने तथा मकर राशिका वा श्रवण नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुख दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला आज यात्रामा निस्कँदा पान वा घिउ खाएर बासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2080 साल मङ्सिर महिनाको 3 गते आइतबार तदनुसार ईस्वी सम्बत 2023 नोभेम्बर महिनाको 19 तारिक साके 1945 नेपाल सम्बत 1144 पिङ्गल नामक संवत्सर सूर्य दक्षिणायन र हेमन्त ऋतु। आज छठ पर्व अन्तर्गत मुख्य दिन छठ पर्व डाला पूजा सायङ्कालमा सूर्यलाई अर्घ्य दिने दिन दुई पुष्कर योग मध्यरात्रि पूर्व 11:58 मध्यरात्रिपछि 5:39 आजको मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन शिववास अर्थात् रुद्रीपूजा जुरेको दिन वा रुद्राभिषेकको नुवागी खाने अनि धान्य छेदन अर्थात् मुठी लिने। चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछलाथ वा षष्ठी तिथि बिहान 7:52 त्यसपछि सप्तमी तिथि भोलि बिहान 5:39 अन्तिममा अष्टमी तिथि तिथि टुटेको दिन छ। श्रवण नक्षत्र मध्यरात्रि पूर्व 11:58 त्यसपछि धनिष्ठा नक्षत्र चन्द्रमा मकर राशिमा अहोरात्र व्याप्त रहनेछ। वृद्धि योग मध्यरात्रिपछि 1:19 त्यसपछि ध्रुव योग सुरुमा तैतिलकरण बिहान 7:52 त्यसपछि गरकरण बेलुका 6:46 अन्तिममा बढिजाकरण आनन्दादि योगमा मुसल चन्द्रवर्ण कालो चन्द्रदिशा दक्षिण योगिनी दिशा पश्चिम बिहान 7:52 त्यसपछि वायव्य बारसुल पश्चिम बाण पञ्चकमध्ये अग्निबाण दिउँसो 12:46 कालराहु चक्रमा कालको दिशा उत्तर र पासको दिशा दक्षिण।
आज सूर्योदय बिहान 6:28 र सूर्यास्त साँझ 5:08 त्यस्तै चन्द्रोदय दिउँसो 10:42 र चन्द्रास्त बेलुका 10:06 आज जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ। आजका लागि राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल साँझ 3:48 5:08 यमघण्ट दिउँसो 11:48 1:08 अनि गुलिककाल दिउँसो 2:28 3:48 आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:27 12:09 शुभ बार बेलाको समय दिउँसो 1:08 2:28 अमृत बार बेलाको समय बिहान 10:28 11:48 अनि लाभ बार बेलाको समय बिहान 9:08 10:28 आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा पूर्व र दक्षिण दिशाको तथा बिहान 7:52 पछि आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि छठ पर्व अन्तर्गत अन्तिम दिन बिहान उदौदो सूर्यलाई अर्घ्य दिई छठ पर्वको समापन। अष्टमी व्रत गोरखकाली पूजा गोपाष्टमी मुख अष्टमी बैतडी सिलङ्गामा महारुद्र कोटी होम मेला। भोलिको मुहूर्त रहेको छ अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मकर राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा कुम्भ राशिमा शनिश्चर, तेस्रो भावमा मीन राशिमा राहु, चतुर्थ भावमा मेष राशिमा बृहस्पति, नवौँ भावमा कन्या राशिमा शुक्र र केतु, एघारौँ भावमा वृश्चिक राशिमा सूर्य मङ्गल र बुध ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मकर राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि, मेष राशि हुनेहरूका लागि आज परिश्रम र मेहनतका बलमा लाभ उठाउन सकिने दिन हो। रोजगारी र बन्द व्यापारको क्षेत्रबाट केही न केही फाइदा हुने योग छ। भूमि वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। मन प्रसन्न रहनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। व्यवसायीहरूले विगतको कमी कमजोरी र अनुभवलाई मूल्याङ्कन गरी भविष्य सुदृढ बनाउन प्रयास गर्ने दिन हो। परीक्षा र प्रतियोगितामा सहभागी हुनु छ भने सफल बन्न सकिनेछ। सरकारी काममा विशेष सफलता मिल्नेछ। समग्रतामा भन्ने हो भने आज आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिने दिन हो। कर्मक्षेत्रमा चन्द्र गोचर रहेकाले आफ्ना लक्ष्य रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल समय देखिन्छ। कुनै कुरामा दुविधा भएमा अभिभावक वा बुजुर्ग व्यक्तिहरूसँग छलफल गरी अघि बढेमा काम गर्न सहजता हुनेछ। व्यापारबाटको कुरा गर्दा कारोबारमा राम्रै प्रतिफल प्राप्त हुनेछ। कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्नु महत्त्वपूर्ण मानिन्छ। सेवामूलक काम छ भने इच्छाएको फाट वा कार्यालयको जिम्मेवारी प्राप्त हुने दिन हो। कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्न सकिनेछ। परदेशको बसाइ छ भने दाजुभाइ बन्धुबान्धव वा ससुराली पक्षमा सम्पर्क गरी खबर आदान प्रदान गर्ने दिन हो। कार्यक्षेत्रमा पनि सहकार्य र रामरमाइलो गर्ने अवसर मिल्नेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखमय नै रहनेछ, तर थप जिम्मेवारी र दायित्व बढ्ने समय छ। घर परिवारभित्रकै वा आफन्तको काममा अलि बढी खट्नुपर्ने दिन हो। प्रेम जीवनमा व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन हो। निजी काममा खट्नुपर्दा अधिकांश समय बित्न सक्छ। पार्टनरको चाहना अनुसार समय निकाल्न सकिँदैन
र अनावश्यक तनाव बेहोर्नु पर्ने समय छ। पढाइ लेखाइको क्षेत्रमा मिहिनेत गर्नुपर्ने दिन हो। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनु छ भने निराश नभई प्रयास गर्नुहोस्। रिजल्ट तपाईँको पक्षमा हुनेछ। आजका लागि शुभ अङ्कले जीवा गाडा रातो, शुभ अङ्क एक शुभ दिशा दक्षिण, इष्ट देवता भगवान सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि हुनेहरूका लागि आज इच्छा आकाङ्क्षा र लक्ष्य पूरा गर्न सकिने बलियो समय देखिन्छ। हाँके ताकेका काम सजिलै सम्पन्न हुनेछन्। प्रतिष्ठा कमाउने बेला छ। मनले सोच्दै नसोचेको विषयमा समेत लाभ पाउन सकिनेछ। धार्मिक वा सांस्कृतिक काममा वा कुनै परोपकारी काममा समय बित्नेछ। तीर्थाटनको अवसर प्राप्त हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने बेला हो। रोकिएका र पुराना कामलाई दोहोऱ्याएर प्रयास गरेमा पूर्ण हुने समय हो। साथै नयाँ काम हात पार्ने मौका छ। याद गर्नुहोस्, आज भविष्य सम्झिएर विशेष काम थालनी गरी जग बसाउने मौका हो। नौ भावमा रहेको चन्द्रमाको प्रभावले नयाँ जानकारी र समाचारहरू प्राप्त गरी अपडेट हुने समय हो। कार्यस्थलमा विशेष भूमिका निर्वाह गर्ने समय छ। हाँके ताकेका काममा भाग्यले साथ दिनुका साथै डिजिटल माध्यमबाट पनि जनसम्पर्कको दायरा बढ्नेछ। व्यापारिक प्रयोजनको काममा व्यापारबाट र आर्थिक क्रियाकलापबाट सदाझै फाइदा नै हुनेछ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय छ भने अघि बढ्नु उचित हुन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने दैवले साथ दिने समय हो। जस्तो सुकै समस्या आइलागे पनि बुद्धि खियाएर काम गर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा बौद्धिक र ज्ञानमूलक विषयमा रुचि बढ्ने एवं शुभचिन्तकहरूको साथ पाइने राम्रो दिन छ। सुखद समाचार सुन्न पाउँदा दिन प्रेरणास्पद बन्नेछ। गृहिणीहरूका लागि फूर्तिका साथ जिम्मेवारी र दायित्व पुरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मान्यजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गरिँदैछ भने आजको प्रयासले नयाँ गति समात्ने र लाभ पाउने दिन हो। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनिश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मिथुन राशि हुनेहरूका लागि आज जोखिम र सङ्कटले घेरेको समय छ। धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति बन्नेछ। त्यसैले दुरासा र महत्त्वाकाङ्क्षालाई थाती राखी समयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिनुहोला। व्यापार वा कारोबार गर्नेका लागि सहयोगीको साथ पाइँदैन। ऐन मौकामा भन्ने लागेको काम पनि बिग्रन सक्छ। उता शरीरमा पनि कमजोरी देखिनेछ। तथापि कारोबारमा आफै खटेको जाति हुन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि असहजताका बिचमा कामको चाप बढ्ने दिन हो। स्वभावगत कमजोरी वा उदार मनोवृत्तिको प्रयोग गरी अरूले नाजायज फाइदा उठाउन सक्छन्। वैदेशिक रोजगारीका कुरा गर्दा अत्यास लाग्ने दिन छ। आफ्नै वा परिवारका कुनै स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्न सक्छ। धार्मिक र रहस्यात्मक विषयमा रुचि जाग्नेछ। गृहिणीहरूका लागि मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय हो। तर काम बाँकी राखी अल्छी गरेमा आफैलाई लोड बढ्नेछ भनी होस राख्नुपर्छ। प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुनेछ। तर आज त्यस्तो दिन हो जसमा मनको कुरो मनैमा रहन सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा किताब प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ। त्यसैले मनले नमानेको काम गर्नु हुँदैन। कुनै ठोस निर्णय लिनुपर्नेछ भने आज र भोलि यी दुई दिन अझ बढी अध्ययन र चिन्तन गरी कार्यान्वयन गर्नु उचित हुन्छ। नयाँ काममा हात हाल्नु ठिक हुँदैन, तर गरी आएको कामलाई भने निरन्तरता दिन सकिन्छ। आश्वासन दिएर झुक्याउनेहरूले सताउनेछन्। हरेक काममा गोपनीयता कायम गर्नुहोला। स्वास्थ्यमा कमजोरी देखिनेछ। बाटो काट्दा, हात हतियारको प्रयोग गर्दा र गाडी गुडाउँदा समेत ध्यान दिने समय हो। समग्रतालाई विचार गर्दा आज घरिघरि मन अशान्त बन्नेछ। वैराग्यको भावना समेत जाग्न सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता हनुमानजी,
त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज आत्मीय मित्रसँग भावना साटासाट गर्न पाइने र दाम्पत्य सुखले प्रफुल्लित भइने समय छ। आतिथ्यपूर्ण सम्मान पाइएला, मिष्ठान्न भोजनको योग छ। साझेदारी वा सहकार्य गरेमा मात्र उपलब्धि लिन सकिनेछ। फाइदा र आम्दानीका सम्भावनाहरू बढ्न सक्छन्। अवसर प्राप्त नहुँदा आत्मबल बढ्नेछ। थालेको काम छोटो समयमा पुरा हुनेछ। काममा पनि सधैँभन्दा बढी फाइदा उठाउन सकिन्छ। उन्नति प्रगतिको समय छ। बाधा र अडचन दूर हुनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। पुरानो समस्या सुल्झिनाले मन आनन्दित बन्नेछ। सातौँ भावमा चन्द्र गोचर रहने हुँदा कल्पनाशील र भावुक बन्ने दिन हो। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिने समय हो। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुपर्छ, नत्र तपाईँका अपेक्षाहरूमा कमी आउन सक्छ। व्यवसायीहरूका लागि कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग हुनेछ। पारिवारिक जीवन र आत्मिक आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने भावनामा बहने समय छ। बिर्सने बानीले पनि कतिपय काममा विलम्ब हुन सक्छ। कामप्रतिको लगावमा कमी आउनाले वरिष्ठ कर्मचारी रिसाउन सक्छन्। विदेशी प्रायोजनको काममा जीवनसाथी वा प्रेयसीसँग लामो कुराकानी वा सम्बन्ध वा सम्पर्क हुने दिन हो। उता आयका दृष्टिले पनि थप धनार्जन गर्न सकिने समय छ। गृहिणीहरूका लागि आन्तरिक तीर्सनाको परिपूर्ति हुने दिन हो। पति पत्नीका बिचमा समझदारी बढ्नेछ। आज कुनै भनौँ भन्नु लागेको कुरा बताउने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। पढाइ लेखाइको क्षेत्रमा जागरूकता र इच्छा बढ्ने समय हो। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, भविष्यमा काम दिनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क सात, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम लक्ष्मी नारायण भ्याम नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज भविष्य निर्माण गर्न कम्मर कसेर मिहिनेत गर्नुपर्ने समय हो। स्वास्थ्य संस्था, न्यायिक क्षेत्र वा सुरक्षा निकाय कार्यक्षेत्र हो भने अझ धेरै उपलब्धि मिल्नेछ। श्रम र बुद्धिले भाव पाउने समय हो। आम्दानी सामान्य भए पनि ठुलो खाँचो टर्नेछ। कुनै नौलो विषयको ज्ञान प्राप्त गर्ने दिन हो। कार्यक्षेत्र र बन्द व्यापारमा सदाझै सामान्य दिन रहनेछ, तर हतारमा गरेको कामबाट घाटा हुनेछ। अनि झैझगडा र विवादबाट टाढिएको राम्रो हुन्छ। समग्रतामा परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने सुन्दर दिन छ। शत्रु स्थानमा चन्द्र गोचर रहेकाले शारीरिक थकान र बेचेनीको समय हो। ससाना कुरामा चिन्ताग्रस्त भइनेछ। सानातिना विषयमा चिन्ता गर्ने हुँदा आफू मात्र होइन आफन्त र सङ्गी साथीको तनावमा समेत वृद्धि हुने समय छ। व्यापारीको कुरा गर्दा कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकका बारेमा उत्सुकता बढ्ने समय हो। नयाँ करार र सम्झौताको सम्भावना पनि देखिन्छ। सेवामूलक काम छ भने शत्रु र प्रतिद्वन्दी वरिपरि छन् भन्ने हेका राखी काम गर्नुहोला। कुनै विशेष काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने प्रयास गर्नुपर्छ। परदेशको बसाइ छ भने रिसराग र अहङ्कार बढ्ने दिन हो। जयझगडा र मुद्दा मामिलामा अघि नसर्नुहोला। अनि स्वास्थ्यमा कमजोरी देखिएमा पटक्कै हेल्थ चेकराइ गर्नु हुँदैन। गृहिणीहरूका लागि घमण्ड र क्रोधमा वृद्धि हुन सक्छ, तर पनि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बिच तालमेल मिलाउन सकेमा विवाद एवं अब्जसबाट बच्न सकिन्छ। प्रेम जीवनमा एकान्तमा बस्न पाउने तथा दुःख सुख सेयर गरी आत्मिक आनन्दमा रमाउने दिन हो। तर कुनै कुनै कुरामा तपाईँको हट र जितले नरमाइलो गर्न सक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। आजको दिन अध्ययन प्रति मात्र होइन स्वास्थ्य स्थिति एवं आहार विहार प्रति पनि ध्यान दिनु ठिक हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राम ह्रीम ह्रौम सः सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। क
कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज मौन रहनु नै प्रेम विजय र सुखको प्रतीक हो भन्ने बुझेर काम गर्ने दिन हो। नेतृत्व कौशल र चमत्कारिक कामका माध्यमबाट आफ्नो सर्कलमा इज्जत र प्रतिष्ठा कमाउन सकिनेछ। कुनै विषयमा पुरस्कार समेत हात पार्न सक्नुहुन्छ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा देखिएका खटपटलाई हल गर्न सकिनेछ। गोप्य भेटघाट र विशेष गतिविधिमा सहभागी हुने तथा ज्ञान हासिल गर्ने दिन हो। गोपनीय रहेको प्रेम सम्बन्ध, भेटघाट र साझेदारीका सम्बन्धलाई उजागर गरिनेछ। व्यक्तिगत स्वास्थ्य र दैनिक जीवनचर्याका बारेमा अझ बढी संवेदनशील भन्नुहोला। पाँचौँ भावमा रहेको चन्द्रमाको प्रभावले कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्नेछ। ज्ञान वा अनुभव बढाएर व्यक्तित्वलाई अपडेट गर्नु समुचित हुन्छ। कुनै नयाँ कामको थालनी गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। व्यापारीको कुरा गर्दा सांसारिक सुखप्रतिको झुकाव बढ्नेछ। जुनियर स्टाफको अभावमा कारोबार प्रभावित बन्न सक्छ, तर घरका कनिष्ठ नातेदारको सहयोग लिन सकिनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने व्यक्तित्व निर्माणको समय हो। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी कुनै ज्ञानमूलक क्रियाकलापमा दिलचस्पी राख्नु र अझ धेरै मिहिनेत गर्नु राम्रो हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा ज्ञान र क्षमता बढाउन उपयोगी दिन छ। उता घरमा समेत सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको चासो राख्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि मन कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयास गर्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा सँगी साथी र प्रियजनहरू जीवनका महत्त्वपूर्ण पक्ष हुन्। त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बिचमा सन्तुलन राख्न प्रयास गर्नुपर्ने दिन हो। शैक्षिक प्रयोजनको कुरा गर्दा आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने पुरैको विषयवस्तु टिप्पण गर्नुहोला, भविष्यमा काम लाग्नेछ। आजका लागि शुभ रङ कलेजी वा गाढा रातो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हिरण्य गर्भाय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज शरीर त स्वस्थ रहनेछ तर चिन्तामा वृद्धि हुने दिन हो। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्छ, तथापि नौला व्यक्तिहरूसँग सम्पर्क बढ्ने र लाभ पाउन सकिने समय छ। व्यापार बट्टाको कुरा गर्दा कारोबारलाई नयाँ गति दिने प्रयत्न हुनेछ। आशाका पछि लाग्नु स्वाभाविक हो, तर पनि आज कसैको आश्वासन वा लोभमा भुलिनु हुँदैन। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि आत्मविश्वासमा वृद्धि हुनेछ, तर कामको चाप बढ्ने समय हो। तथापि साथीभाइको सहयोग लिएर काम गरेमा सबै काम पुरा गर्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा कानुन र प्रावधानलाई कडाइका साथ पालना गर्नुपर्छ। अधीनस्थहरूलाई बढी विश्वास गर्नु हुँदैन, बरु सहकर्मीका माझमा सद्भाव र समझदारी बढाउनुहोला। गृहिणीहरूका लागि आराम गर्ने फुर्सद पाइँदैन। शरीर अस्वस्थ भए पनि घरायसी बन्दोबस्तीका लागि खट्नै पर्ने परिस्थिति छ, तर घर परिवारका सदस्यको सहयोग जुटाउन सकिनेछ। प्रेम जीवनमा इच्छाअनुसार आत्मीय जनसँग कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकतमास्क हुने र भावुक बन्ने दिन हो। पढाइ लेखाइको क्षेत्रमा अध्ययन अध्यापनका दृष्टिले कमजोर समय छैन। मिहिनेतको उत्कृष्ट नतिजा मिल्नेछ, तर पनि गेम र इन्टरनेटमा झुमिने हुँदा पढाइ बिथुलिन सक्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले अनावश्यक रूपमा सन्दर्भ बाहिरका व्यक्तिहरूसँग घुलमिल हुनु हानिकारक बन्न सक्छ। घर परिवार र आफन्तसँग नम्र व्यवहार गर्नुहोला। आहार विहारमा ध्यान पुर्याउनुपर्छ, नत्र स्वास्थ्यगत सानोतिनो समस्या झेल्नु पर्ला। मनले खाएको र विश्वासयोग्य व्यक्तिले पनि धोका दिन सक्छ। स्वार्थका लागि अरूलाई अप्ठ्यारो पार्न खोज्दा आफै खाल्डोमा पर्न सकिन्छ। व्यक्तिगत आवश्यकता बढ्नाले नियमित खर्चमा कटौती गर्ने परिस्थिति छ। कुनै पनि काम गर्नु अघि योजना बनाउनु राम्रो हुन्छ। छोराछोरी वा मातहतका कर्मचारीहरूले घुर्की लाउने र रिसाउने परिस्थिति रहेको छ। पारिवारिक वातावरण रमाइलो नै रहनेछ। आजका लागि शुभ रङ सिमरेक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमस् चण्डिकायै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज सिनियर स्वबुढापाकाबाट सहानुभूति र आशीर्वाद प्राप्त हुनेछ।
कुनै विषयमा राम्रो सल्लाह पनि पाउन सक्नुहुन्छ। अनलाइन सपिङप्रति चासो बढ्न सक्छ। आमदानीमा भएको वृद्धिले आत्मविश्वास बढ्नेछ। विदेश यात्राको अवसर जुट्नेछ अथवा दूरदराजमा बस्ने वा विदेशमा रहेका आफन्तसँग बलाकुसारी हुन सक्छ। काम छाडेर बाहिर अल्मलिन सक्नुहुन्छ। कुनै सानोतिनो यात्राको कार्यक्रम बन्न सक्छ। आफ्नो शोक र इच्छा पुरा गर्न केही धन खर्च गर्ने परिस्थिति बन्नेछ। बौद्धिक छलफलमा सहभागी भइनेछ। कामको दबाब कम हुनाले मन मनोरञ्जनमा केन्द्रित हुनेछ। तेस्रो भावमा चन्द्र गोचर रहने हुँदा नयाँ योजना प्रारम्भ गर्न उत्तम समय छ। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन हुनेछ। सामाजिकता र सामूहिक क्रियाकलापमा दिलचस्पी बढ्नाले पुराना साथीभाइ वा दौतरीको काममा समेत दौडधुप गर्न सकिन्छ। व्यापारिक प्रयोजनको काममा कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ हुनेछ। अर्काको जिम्मामा काम छाडेर अन्त भोलि नै हुँदा काम बिग्रन सक्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने आन्तरिक समस्याका कारण वा फाटको काम विशेषले सहकर्मी वा जुनियर स्टाफसँग विचार विमर्श हुने वा कुनै कार्यक्रममा सहभागी भई राम्रमाइलो गर्ने दिन हो। विदेशी प्रयोजनको काममा साथीभाइसँग अटुवास हुने र राम्रमाइलो गरिने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि खर्च हुन सक्छ। गृहिणीहरूका लागि माइती पक्ष वा दिदी बहिनीका बारेमा कुनै शुभ समाचार प्राप्त हुनेछ। धार्मिक प्रयोजनको काम वा सामाजिक क्रियाकलापमा पनि दौडधुप गर्नुपर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा इष्टमित्र र नातेदारसँग भेटघाट हुनेछ। पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्ने दिन हो। बौद्धिक क्षेत्रको कुरा गर्दा मिहिनेतको राम्रो नतिजा प्राप्त हुने समय हो। सोचेको उपलब्धि हात पार्नाले साथीभाइ र अभिभावकका बिचमा आत्मसम्मान झल्किने अवसर मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। धनुराशि हुनेहरूका लागि आज काम देखाएर उपलब्धि हात पार्ने समय छ। विशेष जिम्मेवारी वा नोकरी प्राप्त हुन सक्छ। त्यस्तै मुख्य काम बाहेक वैकल्पिक कामको खोजी गरेमा सफल बन्न सकिनेछ। सेयर कारोबार वा सट्टापट्टाको कामबाट लाभ हुनेछ। रोकिएका काम समेत दोहोऱ्याउन सके लाभ उठाउन सक्नुहुन्छ। नयाँ काम र जिम्मेवारी समेत हात पार्न सकिनेछ। घराइसी सुखको अनुभूति हुनेछ। पारम्परिक वा सामाजिक काममा संलग्न भइनेछ। आफन्त वा चेलीबेटीका निमित्त लगानी बढाउने र धन खर्च गर्ने समय हो। सानोतिनो सुखद यात्राको सम्भावना देखिन्छ। धनस्थानमा चन्द्र गोचर रहेकाले कला, कविता र साहित्यमा रुचि बढ्न सक्छ। नचिताएको धन हातमा आइपुग्ने अथवा रोकिएको धनले गति समात्ने समय हो। स्थिर कारोबारका माध्यमबाट ठोस लाभ हुने दिन भएकाले लगानी बढाउन सक्नुहुन्छ। व्यापार वा कारोबार गर्नेका लागि सागसब्जी र चिसोजन्य कारोबारीहरूले राम्रो गर्न सक्नुहुन्छ। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फुलाउने क्रममा मोटे रकम खर्च हुनेछ। सेवामूलक काम छ भने व्यक्तित्व विकासको अवसर मिल्नेछ। समय रहँदै कामको चापबाट फुर्सद पाउन सकिनेछ। नचिताएको वा बिर्सिएर बाँकी रहेको धन अचानक हातमा आइपुग्न सक्छ। परदेशको बसाइ छ भने आयको मार्ग सबल छ, तर बोली र व्यवहारमा निकै सतर्कता अपनाउने समय हो। कुरा काट्नेहरूले तपाईँको छिद्र खोतल्ने प्रयास गर्नेछन्। गृहिणीहरूका लागि कुरा काट्ने र खेसिटिउरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौधो हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम जीवनमा एकापसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनु होला, नत्र ससाना कुरामा पनि नोकझोक बढ्न सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। गुरुजन, विद्वान एवं अनुभवी व्यक्तिहरूका साथमा घुलमिल हुन र सङ्गत गर्न पाइनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज आय क्षेत्र सबल भएको राम्रो दिन छ। दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। मिहिनेत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। हिम्मतले काम बनाउन सकिनेछ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर बन्नेछ।
सानो प्रयत्नले ठूलो फाइदा हुनेछ। उत्साह जाग्ने दिन हो। आज भोलिको भरमा समेत काम सम्पादन हुन सक्छ। तार्किक क्षमताले लाभ र मान सम्मान दिलाउनेछ। दिमाग सक्रिय भएको समय छ। कुनै योजना छन् भने कार्यान्वयन गर्न प्रयास गर्नुहोस्। सफलता हात लाग्ने समय हो। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले नयाँ उत्साह र उमङ्ग जाग्ने समय हो। खुसी र प्रसन्नताको सीमा हुने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छ। तर रिसराग घमण्ड र अहङ्कारबाट टाढा रहनु ठिक हुन्छ। व्यवसायीहरूका लागि उधारोमा गएको धन वा ऋण कारोबार मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने लामो समयदेखि सुल्झाउन नसकेको मुद्दालाई किनारा लगाउन सकिनेछ। मुल्तवी र तामेलीमा परेका फाइलमा घोत्लिँदा धन र मान दुवै पक्षमा बढोत्तरी हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा मनमा शान्ति र मुहारमा कान्ति छाउने सन्तोषजनक समय छ। प्रियजनसँग भेटघाट हुनेछ अथवा आँस मारेको वस्तु वा धन हात पार्न सकिनेछ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूको पूर्ण सहयोग रहने दिन छ। तर तपाईँको हट र जित गर्ने बानी छ भने समस्या निम्तिन सक्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। पढाइ लेखाइको क्षेत्रमा आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्नेछन्। प्रयास गरेमा खुबी र क्षमताको पहिचान हुने समय छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज परिबन्ध र बाध्यताका काममा रुमालिनु पर्ने हुन्छ। नियमित र व्यवहारिक खर्च बढ्न सक्छ। तर वैदेशिक प्रयोजनका कामबाट मनग्गे लाभ हुनेछ। विदेशी सम्पत्तिको उपयोग गरी फाइदा बटुल्ने समय हो। व्यापारीको कुरा गर्दा दौडधुप गर्नुपर्ने काम ढुवानी वा यातायात वा मार्केटिङमा राम्रो छ। तर काममा आफू स्वयं उपस्थित भएमा मात्र लाभ पाइने दिन हो। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि कुनै काम गर्दै जाँदा कुनै त्रुटि वा कमजोरी पनि हुनसक्छ। अनाहकमा नगरेको कामको अवगाल समेत खेप्नुपर्ने परिस्थिति देखिन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मौज मस्ती, आनन्द र राम्रो माइलोमा केन्द्रित भइदिँदा आर्थिक सङ्कट बढ्न सक्ने समय छ। दान पुण्यका क्षेत्रमा समेत केही रकम खर्च गर्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि तालमेलमा केही कमी रहने दिन हो। सकेसम्म हरेक व्यवहारमा ठुला बडाको मर्यादा र सम्मानप्रति सचेतता अपनाउनु आवश्यक देखिन्छ। प्रेम जीवनमा रोमान्स र प्रेम विश्वासको जगमा मात्र विकसित हुने गर्दछ। आज त्यस्तो व्यक्तिसँग भेट हुन सक्छ जससँग बाँकी जीवन बिताउन सजिलो हुनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा मनको हर्ट र कुण्ठामा भुलिने समय छ। तर पढाइ छाडेर अन्त भुलिनु भविष्य बिगाड्ने कुरा हो भन्ने हेका राख्नुपर्छ। व्यय स्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले फाइदाका पछि लाग्दा साथीभाइसँग असमझदारी बढ्न सक्छ। खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्नेछ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। खाँचो परेको समयमा साथ दिने कोही पनि हुने छैनन्। काम बढाउन खर्च बढाउनु पर्ने दिन हो। त्यसैले नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। गरिआएको कामलाई भने निरन्तरता दिन सकिनेछ। कार्यक्षेत्रमा चनाखु बन्नुहोला किनभने आजको ग्रहयोगले बन्ने निश्चय भएको काम पनि अचानक बिग्रन सक्ने परिस्थिति देखिन्छ वा समयमा होस् नपुग्नाले काम रोकिन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज आन्तरिक क्षमतामा वृद्धि हुनेछ। करियरका दृष्टिले नयाँ दैलो उगार्न सकिने राम्रो समय छ। आमदानीको वैकल्पिक मार्ग के हुन सक्छ भनी गोत्लिने समय हो। पारिश्रमिक प्राप्त हुने अथवा उठ्नुपर्ने रकम हात पार्ने मौका छ। भविष्य सम्झिएर लगानी गर्नुभयो भने आगामी दिनमा राम्रो प्रतिफल मिल्नेछ। युवाहरूको सक्रियता देखिने वा कुनै काममा संलग्नता जनाउँदा प्रतिष्ठा र सम्मान बढ्ने अनुकूलता देखिन्छ। स्थिर क्षेत्रमा लगानी गरेमा लाभ हुनेछ। आकर्षक र चुम्बकीय व्यक्तित्वले सबैको मनलाई मोहित तुल्याउनेछ।
अतः माया प्रीति र आनन्दका आधारमा पनि उत्कृष्ट समय देखिन्छ। एघारौँ भावमा चन्द्र गोचर रहने हुँदा जीर्णोद्धार वा मर्मत सम्हार सम्बन्धी कार्यका लागि योजना बनाइनेछ। अर्काको सहयोगका लागि केही समय प्रदान गर्नुपर्ने हुन्छ, तर प्रयास गरेमा अड्किएको वा फँसेको धन हात पर्ने दिन हो। व्यापारीको कुरा गर्दा सरकारी ठेकापट्टा, गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, बालबालिकाका सर सामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारमा लाभ पाउन सकिन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने विगतमा गरिएको मिहिनेत र लगनशीलताको पुरस्कार प्राप्त हुने सुन्दर दिन हो। बोनस वा अतिरिक्त आमदानीको सम्भावना पनि रहेको छ। विदेशी प्रयोजनको काममा रूप, लावण्य, सौन्दर्य र जीवनशैली देखेर अरू पनि प्रभावित हुन सक्छन्। आयस्रोत बढ्नुका साथै दिगो फाइदा हुने कामको शुभारम्भ हुनेछ। गृहिणीहरूका लागि सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ, तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एकापसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिचिट्युरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। शैक्षिक प्रयोजनको कुरा गर्दा बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मिहिनेत गर्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि लिन सकिनेछ। आजका लागि शुभ रङ्क कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन्, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद होस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मिलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।